आएको बेला पनि एकचोटि हराएको होइन आएको दुई दिनमा हराएको हो हराउँदाखेरि अब कुनै ठाउँमा बसेको मैले भेटेर ल्याएको छु दुई दिन राखेर कसैले फर्काइदियो भन्नुभयो हजुर हजुर कसले फर्काएको त्यो जिया हो जिया भन्ने मिया हो त्यो होइन डर ढम्की धेरै दिन छ तर त्योसँग म डराउँदैन पागल प्रेमी जस्तै हो तपाईँको धेरै माया लाग्छ त अब चिच्याउनु मन लाग्छ मर्न मन लाग्छ कराउन मन लाग्छ धेरै कुरा हुन्छ माया धेरै लाग्छ नि त बिना पैसा त घुमिँदैन नि त अर्काको बढी घुमाउने हो त्यसको अधिकार छ त छैन नि यदि त्यो मेरो साथी हो है फेरि मलाई साथी भनेर त्यो पट्याएको उसले नानी डोर्याएर त मैले बिर्तामोट होइन इटालीसम्म पनि पुगेको छु होइन आफ्नो मान्छे छन् त्यहाँ होइन भनेर होइन त्यहाँ पनि पुगेँ तपाईँको सुरुङ्गाको त हर होटल खोजेको छु अहिले पनि मलाई कहीँ बोलाइदियो भने नि सर होइन म उसको लागि सबै घरबार छोडेर म त्योसँग जान्छु कहीँ कन्ट्याक्ट पनि हुन्छु गाउँमा भन्नुभयो नि म गएर बस्न सक्छु उसँग त्यति माया गर्छु म उसलाई प्रेम विवाह गरेको भनेपछि सम्बन्ध निकै गाढा नै हुन्छ होला होइन त्यो गाढा सम्बन्ध टाढा भएर बिग्रिँदाखेरि चाहिँ मनमा कस्तो लागेको थियो मर्न मन लाग्छ रोको छु धेरै होइन तिमी जाँछौ होइन आऊ एकचोटि होइन आऊ आएर मसँग के कुरा गर्नु मन छ बस्न मन छैन भने दुइटा साइन गरेर जाऊ होइन बच्चाहरू छन् होइन हामी फेस टु फेस अगाडि बसेर शर्त गरेर एकचोटि झगडा नगरिकन छुट्नु पऱ्यो भने छुटौँला मिल्नु पऱ्यो भने मिलाउँला हजुर एकचोटि चाहिँ आऊ मसँग भेट्न तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल दर्शकबिन स्वागत छ म छु कार्यक्रमको श्रोता किशोर श्रेष्ठ यति बेला म झापाको बाह्रदर्शी गाउँपालिका वार्ड नम्बर 3 आएको छु दर्शकबिन पछिल्लो समय श्रीमान घरदेखि बाहिर रहँदा श्रीमती भने यता परपुरुषसँगको सम्बन्ध जोड्ने र विभिन्न भानाबाजी गर्दै श्रीमानलाई छोड्ने अथवा भनौँ नाजायज सम्बन्धहरू जोड्दै हिँड्ने क्रम बढ्दो छ त्यस्तै एउटा घटना यहाँनिर घट्न पुगेको छ सुभाष दर्जी एकजना युवा हुनुहुन्छ जसले चाहिँ आफ्नो श्रीमती एक महिनादेखि हराइरहेको भनेर सामाजिक सञ्जालहरूमा अन्तर्वार्ता दिइराख्नु भएको छ के हो त वास्तविकता आज हामी उनै सुभाष दर्जीसँग कुराकानी गर्न गइरहेका छौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई नमस्ते हजुर मेरो सुभाष दर्जी हो होइन मेरो तपाईँको घर चाहिँ ठ्याकेका मेरो झापा टाकनडुबा पर्छ हजुर यति बेला चाहिँ 12 दशमीमा हामी छौँ होइन हजुर तपाईँको ससुराली हजुर काका ससुराको घरमा म पनि यहाँ केही कुरा बुझ्न आएको होइन सोध्न आएको अब कसैले चासो गर्नु भएन यत्रो दिन भइसक्यो कसैले पनि साथ दिनुभएको छैन होइन म एक्लै खोजिरहेको छु होइन हर ठाउँ खोजिरहेको छु त्यही भएर अब के हो भनेर उहाँको हजुर ससुरालीसम्म आउनुभयो ठिक छ अब तपाईँको श्रीमतीको बारेमा भनिदिनुहोस् न पहिले नाम के हो कति वर्षको हुनुहुन्छ लगभग 28-29 वर्ष पुगिसक्यो त्यो होइन पुगिसक्यो देवी दर्जी हो उसको नाम होइन हजुर देवी ठ्याक्कै 1 महिना 8 गते ठ्याक्कै 1 महिना हुन्छ आज 7 गते कि 8 गते हो तपाईँ कहाँ हुनुहुन्थ्यो म तपाईँको आजभन्दा तपाईँको 4-5 महिना अगाडि केरलामा थिएँ होइन केरलामा म 1 साल बसेर आएको तपाईँ आउने बेलामा चाहिँ श्रीमती हराएको होइन आएको बेला पनि एकचोटि हराएको होइन आएको दुई दिनमा हराएको हो हराउँदाखेरि अब कुनै ठाउँमा बसेको मैले भेटेर ल्याएको छु होइन फर्काइदियो कसैले मलाई होइन फर्काइदियो जसले राख्यो त्यसैले फर्कायो होइन अनि त्यसपछि भनेको फेरि म 4 महिना घरमै थिएँ होइन तर म बिहान उज्यालो हुँदाखेरि चाहिँ म साइडमा पुगिसक्थेँ होइन उहाँसँग एउटा सानो सेपरेट मोबाइलहरू पनि रहेछ मैले नदेखेको मोबाइलहरू होइन सायद उयो मोबाइलसँग कुरा गर्ने फोन गर्ने उहाँको चक्कर चाहिँ कहिले पनि रोकेको थिएन रहेछ भनौँ न अब आफूलाई पहिला थाहा भएन पछि अहिले नानीहरूले पनि भन्नुभयो गाउँको मान्छेले पनि भन्नुहुन्छ होइन यस्तो यस्तो भनेर अब मलाई थाहा थिएन पहिला चाहिँ जस्तो तपाईँले भन्नुभयो नि श्रीमती दुई दिन राखेर कसैले फर्काइदियो भन्नुभयो हजुर कसले फर्काएको त्यो जिया हो जिया भन्ने मिया हो त्यो होइन डर ढम्की धेरै दिन छ तर त्योसँग म डराउँदैन होइन सत्य कुरा म बोल्दिनँ हो त्यसलाई त्यो जिया मिया हो त्यो उसले दुई दिन राखेर फर्काइदिएको होटलमा सुरुङ्गाको गेस्ट हाउसमा राखेको उसको मैले फोटो खिचेर पनि ल्याएको छु त्यहाँ कस्तो फोटो जस्तो फाइलमा होइन नाम हुन्छ नि त तपाईँको होइन नाम एन्ट्री नगरी त भित्र पस्न पाउँदैन नि त त्यहाँ होइन देखेको छ मेरो नानीहरू लिएर सुरुङ्गा गेस्ट हाउस हजुर सुरुङ्गा गेस्ट हाउसमा दुई दिन तपाईँको श्रीमतीलाई जिया मियाले हजुर राखेर तपाईँलाई फिर्ता गरेको उसँग तपाईँले फिर्ता लिनु थाहा भएन मलाई कहाँ के भयो भन्ने कुरा तर रुँदै कराउँदै म उहाँ गएको थिएँ कसैले मलाई भन्नुभएको थियो होइन त्यहाँ जाउँ न एकचोटि भन्नुभयो होइन त्यहाँ जाँदाखेरि जस्तो उसँग म रुई कराई गरेँ म त हुन त पागल प्रेमी जस्तै हो तपाईँको धेरै माया लाग्छ त अब चिच्याउनु मन लाग्छ मर्न मन लाग्छ कराउन मन लाग्छ धेरै कुरा हुन्छ माया धेरै लाग्छ नि त होइन त्यही भएर म उसको ठाउँमा जाँदाखेरि चाहिँ मलाई फर्काइदिएको उसैले हो ए तपाईँको बुढी टेन्सन नलिनु भरे आइहाल्छ भनौँ भन्दा भन्दै 1 घन्टामा तुरुन्तै फर्काएर ल्याइदियो भरे कसले लगेको नानी भनेर सोध्दा नानीले भन्दाखेरि यो अङ्कल हुनुहुन्थ्यो भनेर नानीले भन्थ्यो मलाई अहिले भर्खर चाहिँ भने हो त फर्काएर ल्याउँदाखेरि तपाईँले के भन्नु भएन के गर्ने हजुर अब मैले भइसकेँ त निकै बबल गर्न मन थियो होइन तर गाउँले के भन्नुभयो भने अब बच्चाहरू छ होइन बच्चाहरू छ अब छोड्दै एकचोटिलाई होइन एकचोटिलाई माफ गरिदिए भन्नुभयो होइन मैले माफ गरेको हो तपाईँको माफ गरेर छोडिदिएको दुईजना नानीहरू हजुर दुईवटा
त्यस पछाडि फर्काइसके पछाडि फेरि हराए होइन श्रीमती हराइन् जिया मिया भन्नेलाई नै तपाईँले आरोप लगाइराख्नु भएको छ सम्भवतः मिडियाहरूमा हेर्दाखेरि होइन तर ती व्यक्ति फेरि घरमै छन् तपाईँको श्रीमती हुनुहुन्न हजुर अलिकति यो चाहिँ के हो कि यो यस्तो हो तपाईँको ऊ गाडीवाल मान्छे हो होइन जान्छ फलाना ठाउँ जान्छ राख्छ होइन पैसा छ लगानी गरेको छु भनेको छ मलाई म तपाईँको बुढीसँग डाइरेक्ट प्रेम गर्छु भनेको छ त्यसले थाहा छ तर म कतिसम्म लाटो रहेछु भन्ने कुरा चाहिँ मलाई थाहा भएन कि अहिले थाहा हुँदैछ होइन मलाई डाइरेक्ट उसले भनेको छ म पहिला चाहिँ तपाईँको बुढीसँग लभ परेको थिएँ होइन म रिलेसन थियो होइन तर अहिले चाहिँ छैन भन्दा पनि म कति शान्तिले बसेर त्यो बेला म बुढीलाई हानेर आएर मार्नुपर्ने हो नि त होइन तर सकिनँ कि त मार्नु मारिनँ मैले किनकि यस्तो कुराहरू पहिला थियो होला होइन अब त हुँदैन होला नि भन्ने सोचेर मैले त्यो कुरा पनि माफ गरेको थियो उसले डाइरेक्ट मलाई खुद भनेको छ तपाईँलाई जिया मियाले चाहिँ तपाईँको श्रीमतीलाई कतै लगेर राखेको छ भन्ने आशंका हजुर आशंका हो किनकि उसले चाहिँ भनेको छ होइन कति ठाउँ मेरो बुढीले पैसा चलाएको थियो अरे जनकपुर कहाँ कहाँ तपाईँको मेरो बच्चा यहाँ राजगढ ससुरालीमा चार दिन छोडेर मेरो बुढाको अनुमति बेगर है चार दिन यहाँ बच्चाहरू यत्रो यत्रो बच्चा छोडेर तपाईँको यहाँबाट जनकपुर तपाईँको मन्दिर कहाँ कहाँ हो तपाईँको टोटल घुमाउने मान्छे त्यही हो बिना पैसा त घुमिँदैन नि त अर्काको बुढी घुमाउने हो त्यसको अधिकार छ त छैन नि यदि त्यो मेरो साथी हो है फेरि मलाई साथी भनेर त्यो पट्याएको उसले होइन पट्याएको भन्नुपर्छ नि त सुभाष दाई म यसरी होइन तपाईँको बुढी यसरी जान्छु भन्दैछ के हो भन्नुपर्छ नि त उसले मलाई कुनै पनि खबर छैन तपाईँको होइन उसले जहाँ जहाँ मन लाग्यो त्यहीँ त्यहीँ घुमायो जता जता जानु मन लाग्यो उसले नै लगेको पहिलाको प्रुफहरू सबै छ सबैलाई थाहा छ तपाईँ चाहिँ त्यो बेला इन्डिया हुनुहुन्छ इन्डिया थिएँ म मलाई थाहा हुँदैन टावर छैन नेट छैन भन्थ्यो घरमा वाइफाई छ उहाँहरूलाई पनि थाहा छ होइन वाइफाईहरू म अर्काकोबाट कनेक्ट गरेर हेर्छु होइन अनि भिडियो कल गर्न मन लाग्छ होइन आज त टावरै छैन भन्ने तर टावर नभएको बेला चाहिँ तपाईँको बाहिर आउँदोरहेछ त्यो समयमा चाहिँ हजुर रोमान्समा हुँदो रहेछ अनि टावर छैन घरि नेटवर्क छैन घरि निन्द्रा लाग्यो भन्ने तपाईँको सातै बजी होइन अनि सात बजी नै अब बाहिर हिँड्ने मान्छे त हामी त दस एघार बजी त खाना पकाउँदै गरेको हुन्छ होइन अनि एघार बजीतिर कोही कोही बेला यसो फोन गऱ्यो भने बिजीहरू आउने क्या व्यस्त हुने मोबाइलहरू होइन त्यतिखेर आउँदा चाहिँ अनि अब मोबाइल फेरि फ्याटै अफ गर्ने अनि भोलिपल्ट सोध्यो भने आफै झगडा गर्ने कि कहाँ व्यस्त छ अब वेटिङमा कहाँ गएको छ यस्तो कुरा गर्ने होइन अनि हराइसके पछाडि तपाईँले कहाँ कहाँ खोज्नुभयो त श्रीमतीलाई हजुर अब डोर्याउँदै नानी डोर्याएर त मैले बिर्तामोट होइन इटालीसम्म पनि पुगेको छु होइन आफ्नो मान्छे छन् त्यहाँ होइन भनेर होइन त्यहाँ पनि पुगेँ तपाईँको सुरुङ्गाको त हर होटल खोजेको छु बिर्तामोटको पनि पुरा तपाईँको 3500 लगाएर मैले होटल होटल खोजेर हिँडेको अब घरमा त कहाँ छ ठेगाना त थाहा छैन र पनि खोज्दै हिँडेको छु चिच्याउँदै हिँडेको छु होइन मिडियाको सहारा लिएको छु होइन अब किनकि मलाई खोज्नुपर्छ नि त बच्चा लिएर त हिँड्न सक्दिनँ म होइन अब अहिले यहाँ सुन्दैछु अब बुवाहरूले पनि भन्नुहुँदै थियो अघि अहिले भरे बुवालाई पनि सोध्नुहोस् होइन विदेश जाने कुराहरू पनि छ रहेछ होइन अब विदेश जाने कुरा हो भने त तपाईँको ठिक छ विदेशै गएको भने पनि सल्लाह त हुनु पऱ्यो नि मसँग कसले पैसा हालो त विदेश त हिँड्दै जाने होइन नि त होइन त विदेश हिँड्दै जाने होइन तपाईँको कसले पैसा हालो कसले पासपोर्ट बनायो त्यो त मलाई थाहा छैन होइन विदेशमा राम्रो हुन्छ भन्ने पनि छैन नराम्रो भयो भने मैले खोज्ने चाहिँ कसलाई त एउटा जिम्मेवारी त हुनु पर्यो विदेश नै गएको भए पनि तपाईँलाई जानकारी छैन जानकारी छैन कहाँ छिन् कस्तो अवस्था छ छैन मलाई केही थाहा तपाईँ श्रीमान भएको हिसाबले आफ्नो एउटा अधिकार पनि हो श्रीमतीको बारेमा जान्नुपर्ने तपाईँ त्यही भएर खोजिरहनु भएको त्यसैको लागि होइन बुढी मसँग भोलि बस्दिनँ भने पनि नबसोस् होइन तर मलाई कन्ट्याक्टमा हाम्रो एकचोटि अगाडि चाहिँ आउनु पर्यो होइन आउनु खुलेर आउनु पर्यो खुलेर आउनु पर्यो यदि गल्ती भयो अब कसैले बा डर धम्कीमा राखेको छ कि अब भन्दै थियो अरे अब जियाले पनि कति कुरा भनेको छ मलाई होइन मेरो पैसा दिएन भने होइन पैसा दिन्छस् कि मसँग आउँछस् होइन यस्तो कुराहरू पनि गरेको रहेछ होइन सायद त्यसले पनि डर लाग्छ मलाई किनकि बा कहीँ डर धम्कीमा पो राखेको छ कि उसलाई होइन त्यस्तो पनि त हुनसक्छ अहिलेको जमानामा हर कुरा हुन्छ होइन बा कसैले बन्धक बनाएर राखेको छ कि अहिले बा मोजमस्ती गरेर पैसा असुलेर बा खेत दिने पो हो कि होइन डर चाहिँ मलाई त्यसले लागेको छ जसरी हुन्छ मेरो बुढीलाई मैले खोज्नुपर्नेछ सर त्यति नै हो खोज्ने बरु बस्न मन लागेन भने मलाई आएर दुईवटा मात्रै साइन गरिदिने तपाईँ जानुहोस् होइन जो मन पराउनु भएको छ जानुहोस् होइन कोसँग रमाइलो गर्नु मन छ गर्नुहोस् होइन पैसा चाहिँ के को दिनुपर्ने तपाईँको श्रीमतीले चलाएको थियो अरे तपाईँको म क्यार लाउँदाखेरि कसैकोमा 10,000 तिरेको छ अरे अब घुमेको पैसा चाहियो नि त तपाईँको बुलेरो त्यसै चढ्न पाइन्छ र अर्काको बुलेरो होइन घुम्न जग्गाको होला सायद केही खर्च घरमा केही पनि छैन तपाईँको तपाईँको श्रीमती तपाईँ आइसके पछाडि नै हराएको भन्नुभयो होइन हराउँदाखेरिको त्यो कुराहरू भनिदिनुहोस् न कतिखेर कसरी हराउनु भयो के भनेर घरबाट जानुभएको थियो म भनिदिन्छु ल तपाईँको पहिलाचोटि म केरलाबाट आउँदा म तपाईँको 10 दिन क्वारेन्टाइन बसेँ होइन 10 दिन क्वारेन्टाइन बसेपछि तपाईँको म डिस्चार्ज भएँ नि त त्यहाँबाट होइन मेरो राम्रै आएको नेगेटिभ अब राम्रै आयो होइन तर रोकसोक थिएन पहिला पनि त्यसरी नै आएको अनि म घर आएँ घर आउँदाखेरि एक हप्ता ननिस्किनु भन्नुभएको थियो सरहरूले होइन अब आएँ आएको एक दिन त ठिकै राम्ररी नै बस्यो होइन बस्यो भोलिपल्टदेखि चाहिँ उसले के भन्न थाल्यो भने अब यहाँ बसेर के गर्ने होइन हुन त मैले 35,000 त भाडा फेरि फाल्टो पनि ल्याएको थिएँ 51,000 त मैले पहिला नै पठाएको होइन अब जस्तो अनि के भन्न थाल्यो भने अब यहाँ बसेर के गर्ने दादा होइन पट्याएको मलाई होइन यहाँ बसेर के गर्ने अब यहाँ काम गर्नु पनि पर्दैन अन्त गएर काम गर्नुहोस् होइन उसले घर बस्नु नदिने मलाई भन्नु भने
अनि मैले के भने भने एक हप्ता त काहीँ ननिस्किनु भन्नुभएको छ होइन फेरि मेरो घरको छेउमा त होला कि बाटो भन्दैछ नि त अनि मैले के भने म ठेक्का बटाएको काममा म सब एकदम दामी काम गरिदिन्छु मैले गरेको छु होइन तपाईँको अनि उहाँ एकजना दाइले भन्नुहुँदै थियो म तिमीलाई यहीँ काम लगाइदिन्छु होइन ठेक्का लिएर काम गर भन्नुभयो होइन अनि म यहीँ काम गर्ने भनेपछि बुढी मसँग धेरै च्याङच्याङ गर्न थालिनँ है दुई दिनपछि होइन अनि मलाई साह्रै मन दुख्यो म बस्दा चाहिँ के हुन्छ होला र जस्तो लाग्यो नि त होइन म लुगासुगा लगाएर निस्केर हिँड्दाखेरि मलाई एकजना दाइले रोक्नुभयो कि होइन रोक्नुभयो अनि सुभाष तिमी कहाँ हिँडेको भन्नुभयो दाजु म त काम खोज्दै हिँडेको अब बिरतामतिर जान्छु कि इटारतिर कुनै लक्ष्यै छैन म अब अचानक जानु परेपछि त के लक्ष्यले लिएर जाने त होइन कहाँ जाने त म कहाँ जान्छु भनेर मलाई थाहा भएन दाजु म काममा हिँडेको भन्दाखेरि तिमी चुप्पो लगाएर यहाँ बस त होइन बस यो साइडमा यत्रो काम छ होइन तिमीले गर्न सक्छौ तिमी यहीँ काम गर भन्नुभयो होइन दुई चारवटा कुराहरू सुनाउनु भयो तपाईलाई चाहिँ श्रीमतीले घर बस्न नदिने अनि दुई चारवटा कुरा मैले उहाँको सुने हुन त मेरो बुढी त्यो जिया मियासँग मात्र होइन अरू कुनै सरकारी मान्छेसँग पनि लागेको रहेछ होइन त्यतिखेर चाहिँ त्यो बिहोस भएको थियो अरे कि होइन जस्तो एकजना रिलेसन रहेछ फेरि त्योभन्दा अगाडि जस्तो अब सरकारी मान्छे भनौँ न किन खोलाइदिनु होइन खोलाउनु पऱ्यो भने खोलाइदिनु खोलाइदिनु हुनसक्छ यस्तो हुनसक्छ होइन अब यस्तो हुँदो रहेछ अब कोही सशक्त रहेछ अरे कोही होइन एउटा सशक्त सीमामा बस्नेहरू थियो अरे उसँग चक्कर चलेको रहेछ है चक्कर चलेको रहेछ अनि मलाई त्यो दाजुले के भन्नुभयो भने तिम्रो यस्तो यस्तो छ है घरमा होइन तिम्रो घर बिग्रिन्छ तिमी चुप्प लगाएर घर बस त भन्नुभयो अनि मलाई झन्का छुटिहाल्यो नि त्यस्तो कुरा सुने त टेन्सन हुन्छ नि होइन मेरो बल्ल सुई सुई घरमा आएँ घरमा आएर लुगासुगा खोलेँ होइन यो घरमा के नाटक गर्दो रहेछौ होइन मलाई थाहा छ मलाई घर बस्न नदिएको कारण मलाई थाहा भइसक्यो होइन ठिकै छ म यहीँ बस्छु होइन के हुँदो रहेछ म कहीँ जाँदिनँ अब मलाई कसैले पठाउन सक्दैन मैले भने होइन लुगा खोलेँ खोलेपछि डरले छुलमुत्तु भयो है त्यो होइन एक थप्पड हानिनँ कि हान्नु पर्ने रहेछ हानिनँ अनि के भन्यो भने एकछिनमा म नानीको किताब लिन जान्छु भने होइन अनि दुईवटा नानीलाई लिएर तपाईँको सर्टै निस्केँ होइन अब किताब लिन गएको मान्छे अब गइथाले होइन म चाहिँ पर्खेर बसिरहेको थिएँ एक बज्न आँटिसक्यो आउँदिनँ त्यहाँबाट सर्टै तपाईँको त्यता त्यतै गएछ र झापा गएछ होइन झापा गएपछि तपाईँको अटोवालालाई फोन मागिसकेँ जियालाई फोन गरिसकेँ कि त्यो जिया भन्ने म्याम होइन उसलाई फोन गरिसकेँ उसलाई फोन गर्दाखेरि ऊ चाहिँ चन्द्रगढी रहेछ त्यतिखेर होइन अनि उसले अटोवालालाई अब त्यो अटोको मोबाइल मागेर गऱ्यो नि त अटो त उसले त चिनिहाल्छ होइन चिनेपछि अटोवालाले चाहिँ तपाईँको लगेर उहाँ सुरुङ्गामा राख्दैछ अनि उताबाट ऊ गएछ कि भरे आउँदाखेरि उता गएको नानीलाई सोधिदिनु होइन दुई चार कुरा त नानीले पहिला मिडिया पनि बोलिसकेको छ नानीहरू होइन हजुर हजुर अँ उसैले पैसा तिर्ने पनि होइ होइन हजुर त्यस पछाडि हराउँदाखेरि भनेको त्यही हो हराएको त्यो हो अनि त्यसपछिदेखि यताको भनेको चाहिँ तपाईँको मलाई यसले नै लग्यो भने चाहिँ कन्फर्म छैन होइन अब नभएको कुरा त विषयमा चाहिँ के भन्छ त जो जिया मिया चाहिँ हो मैले लगेको हो तर म बसेको होइन पैसा सैसा तिर्दिएको हो म गएर गरेको चाहिँ भन्छ हजुर होस् पैसाहरू खर्च गरेको उसले होइन तिरेको अनि त्यहाँदेखि हजुर अनि त्यहाँदेखि चार महिनादेखि उता चाहिँ होइन मसँग छैन उसँग केही सम्बन्ध छैन टाइमको कुरा गरिरहेको छौँ क्या हामी हजुर तपाईँको श्रीमती नानीहरूसँग बाहिर निस्किनु भयो होइन हजुर हजुर अनि होटेलमा लगेर छोड्नु भयो भन्ने कुराहरू छ नि हजुर हजुर अन्तिमपल्ट तपाईँको श्रीमतीले घर छोड्दाखेरिको अवस्था बताइदिनुहोस् न तपाईँ त्यही हो त्यही फर्स्टचोटि चाहिँ त्यही हो होइन अगाडि चाहिँ अब थाहा भएन होइन अब त्यो चाहिँ तपाईँको जस्तो होटेलमा राख्ने पनि उही हो होइन अनि म गएर उसलाई रुने कराउँदा गर्दाखेरि अनि तपाईँको बुढी म ल्याइदिन्छु भनौँ उसले होइन होइन मैले तपाईँबाट जान्न खोजेको चाहिँ हजुर अन्तिमचोटि के तपाईँले श्रीमतीलाई होइन तपाईँहरू बिच के कुराकानी भएको थियो कसरी उहाँ घरबाट निस्किनु भएको थियो कि ए किताब लिन जाने भनेर मात्रै गएको झगडा पनि भएन होइन हजुर नानी दुइटा लिएर नानीहरूलाई कहाँ छोडिदिनु नानीहरू पनि लिएरै बसेको होटलमा उहीसँग बसेको दुइटा कसरी फर्काइदिनु भयो नानी बुढीसँगै फर्काइदियो भोलिपल्ट उसैले मैले जान्न खोजेको कि अन्तिमचोटि चाहिँ कसरी छुट्नु भयो के कहिलेदेखि हराउनु भएको ए यो जुन अहिलेको कुरामा अहिलेको कुरामा चाहिँ यस्तो भयो सर होइन जस्तो अब म ड्युटी गएको थिएँ है म ड्युटी जाँदाखेरि तपाईँको म बेलुका मात्रै आउँछु नि त दिउँसो एकचोटि आएको थिएँ आउँदाखेरि उयो हाम्रो बहिनीलाई पनि दुई चार कुरा सोधिदिनुहोस् होइन उहाँ बहिनी पनि घरमै थिइन् होइन मोबाइल थियो अरे फोन गर्थ्यो अरे होइन फोन गर्थ्यो अरे मलाई थाहा थिएन म दिउँसो खाना खान आउँदाखेरि चाहिँ पुरा आत्तिएकी थिइन् क्या हो त्यतिखेर चाहिँ मोबाइल चार्जमा हालेको रहेछ सानो मोबाइल होइन चार्जमा हालेको रहेछ भित्र लुगाहरू बटङ बुटुङ पारेको रहेछ अनि म आएर ठ्याक्क आएँ अलिक छिटो आएँ क्या खाना खानु तपाईँको अलिक ढिलो आउँथेँ म सधैँ छिटो आउँदाखेरि ऊ आत्तिर निस्किन अनि के हो तिमी त आत्यौ त भने मैले होइन भन्दाखेरि उसले भने होइन म लुगाहरू मिलाउँदैछु होइन नानीको जाडोको लुगाहरू निकालिदिएको तपाईँलाई पनि एउटा सर्ट निकालिदिएको छु है भने होइन अनि होस् छोडिदेऊ न अहिले मलाई खाना देऊ भने होइन खानासाना खाइयो है अनि खाना खाएपछि तपाईँको फेरि फोन आयो मलाई होइन इन्जिनियरले अब काम बिगारेछ फर्म भागेछ होइन अनि म कुदेर गएँ तपाईँको त्यो गएर मिलाउँदा ओर्दा म बिजी भइहालेँ उसले चाहिँ दिउँसै लुगासुगा प्याकिङ गरेछन् होइन सबै कति कुराहरू उहाँलाई पनि थाहा छ होइन
हजुर अँ अनि तपाईँको बेलुका आएँ हेर्नु है अब त्यतिखेर हिँडेन है बुझ्नु भयो नि म छ बजे ठ्याक्कै आइपुगेँ छ बजे आएँ मलाई नुहाउन मन लागेको थियो किनकि म धुलै फुलो भएँ नि त तपाईँको होइन अनि नुहाउँछु भनेर खोइ साबुनहरू लिएर आऊ त भनेर भन्दाखेरि उसले भने होइन त्यहाँ मेरो एक ठाउँ पैसा लिने दिन्थ्यो क्या 8 गते अनि त्यहाँ पैसा लिनु छ तपाईँ जानु न त्यहाँ पैसा लिएर आउनु भने अनि मैले भने होइन म भोलि मात्रै ल्याउँछु होइन आज नुहाउँछु भनेर भन्दाखेरि जानु न हौ जानु भने उसले चाहिँ प्याकिङ गरेर रेडी रहेछन् हो होइन हिँड्नलाई अनि यसो सम्झ्यो हो नि त एकैछिन त हो भनेर म बाइकमा ठ्याक्कै चढेँ होइन चढेपछि मेरो कान्छो छोरो आएर भन बाबा म पनि जान्छु भने ल आऊ न त भनेर म नानीलाई लिएर सट्टै उता गएँ जाँदाखेरि चाहिँ कल जान्छु भनेर चाहिँ तपाईँको होइन सट्टै उता निस्केर यस्तो परालबाट यस्तो टोइलेट पछाडिबाट चाहिँ सट्टै भागेछन् म 5 मिनटपछि हुन त कसैले ड्रप नगरेको भए त म त्यसलाई भेटिहाल्थेँ 5-10 मिनटको भित्रमा म माथि सड्न मात्रै सन् पुगेर आएको थिएँ बाइकमा भनेपछि कसैले आएर लिएरै गयो अब किनकि नभए त तपाईँको गाउँमा लुकेको पनि छैन होइन गाउँमा लुकेको भए त गाउँमा लुकेको भन्नु भनिन्छ नि त होइन तपाईँको 10-15 मिनटभित्रमा त तपाईँको सुरुङ्गा त टपिँदैन नि त त्यतिकै त होइन जस्तो अब यी सबै कुराहरू त होइन तपाईँले भनिहाल्नु भयो श्रीमतीको क्यारेक्टरको बारेमा पनि भन्नुभयो होइन तपाईँ बाहिर बस्दाखेरि विभिन्न युवाहरूसँग होइन त्यो खालको गतिविधि गर्ने गरेको होइन त्यो खालको वातावरणमा रमाउने गरेको भन्ने कुराहरू तपाईँले राखिसक्नु भएको छ अब खोजी गरिराख्नु भएको छ तपाईँले हजुर खास तपाईँले चाहिँ कुन अवस्थामा के गर्दैछ भनेर जान्नको लागि तर कोहीसँग गएको भन्ने चाहिँ तपाईँ ढुक्क हुनुहुन्छ म एकदम खुसी छु कोहीसँग गएको भए होइन तर त्यस्तो नराम्रो ठाउँमा छ भने होइन मलाई भन्नु पऱ्यो होइन त विदेश पठाउने कार्यक्रम हो भने त तपाईँको विदेश चाहिँ कसरी जाने त त्यो कुराले मलाई चित्तै बुझ्दैन क्या विदेश कसरी जाने तपाईँको पैसा त्यत्रो कसले हाल्यो पैसा हाल्यो भने कि त उसैले हाल्छ होइन नत्र भने हाल्न कसैले पनि पैसा हाल्दैन आफ्नो कुरा चाहिँ बिचमा कहाँबाट आयो यो मैले यतै आएर सुनेको होइन यता आएर बुवालाई पनि भन्दै थिइनँ उतिनलाई पनि भन्दै थिइनँ अरे होइन अहिले सोध्नु उहाँलाई पनि होइन अनि विदेश पनि जाने कुरा छ अरे भनेर कुरा भयो तर विदेश जाने हो भने त तपाईँको त विदेश जाने त भिसा आएको छ भनेर हिँड्ने मान्छे त आजबाट अघिल्लो दिन पो हिँड्ने हो त तपाईँको 1 महिना अगाडि घरबाट निस्किनु भनेको त तपाईँको कसैले डिल गरेको छ नि त त्योसँग होइन म पैसा हालिदिन्छु अर्थात् केही गरिदिन्छु होइन नभए त कहाँ जाने आफ्नोमा छैन भनेपछि बसेकुची कहाँ त त्यो सम्पर्क नम्बरमा छैन हजुर छैन त्यो एकचोटि मलाई म थानामा तपाईँको कल डिटेल निकाल्न जान्छु भनेर जाँदाखेरि म सहीसम्म कुरा गर्दाखेरि 2 मिनट मलाई बोलेको होइन 15 दिनपछि कन्ट्याक्ट भएको थियो होइन 1 सेकेन्ड मात्रै मसँग चाहिँ फेरि आफै उसले गरेको नयाँ नम्बर होइन नम्बर मात्रै छ म विदेश जान आँटेको अब फेरि राम्रो दिन नबोलेको क्या विदेश जान आँटेको अब चुपो लगाएर बस्ने धेर मिडिया सिडिया यताउता खोज्ने होइन होइन खोज्ने होइन चुपचाप घरमा बस्ने म विदेश जाँदैछु भने फोन काटिहालेँ हजुर जस्तो तपाईँको चाहिँ घरबार आफ्नै साथीले बिगार्यो भन्ने तपाईँलाई लागेको छ होइन मेन कुरा म होइन बिगारेको पनि उसैले हो हुन चाहिँ होइन उसैले हो तर अहिले कन्फर्म छैन कि मैले उसैले लगाऊ भनेर चाहिँ होइन तर पहिलाको कारणले गर्दा उसले लगेन भन्न सकिँदैन किनकि गाउँमा अरू मान्छे कोही नै छैन उसँग तर मेरो बुढीको क्यारेक्टर पनि त्यति नराम्रो होइन कि पहिला धेरै राम्रो मान्छे तपाईँको उज्यालो हँसिलो खुसिलो मान्छे जहाँ जाँदा पनि होइन देवी सुवास बसेको ठाउँमा धेरै खुसी पार्ने मान्छे हामी होइन किनकि हामी जे कुरामा पनि पछि नहट्ने हामीसँग सम्पत्ति नभए पनि होइन हर कुरा हामी मनले सहयोग गर्थ्यौँ क्या जसलाई पनि होइन तपाईँको चाहिँ प्रेम विवाह थियो कि हजुर लभ स्टोरी हजुर कति वर्ष लभ गर्नुभएको थियो लगभग वर्ष त होइन 6 महिना लगभग भएको हजुर ल्याउनु भएको हजुर वर्ष भयो 12 वर्ष भइसक्यो 12 वर्ष हजुर दुईजना नानीहरू दुईवटा नानी छ बिचमा सम्बन्ध चाहिँ कहाँबाट बिग्रियो त तपाईँ जब घर छोडेर जानुभयो बाहिर कमाउन हजुर त्यही बिचमा हो बिग्रियो यतिले नै हो त्यहाँभन्दा अगाडि मेरो बुढी एकदम राम्रो होइन गाउँकै त्यो भाउजू हो कि त्यस्तो खालको मान्छे हो होइन अझै पनि दाग लाउन त उसलाई मन लाग्दैन थियो मलाई होइन तर पनि बाध्य भएको छु कि किनकि कहीँबाट पनि कन्ट्याक्ट नआएपछि त के गर्ने त उसलाई तितो नबोलिन्छ एउटा कुरा नि एउटा कुरा है तपाईँको धेरै भिडियोहरू पनि हेऱ्यो होइन तपाईँकै व्यवहारले गर्दाखेरि तपाईँलाई नभनिकन होइन विदेश अथवा कहीँ गएको हिसाबले तपाईँले चाहिँ उहाँको क्यारेक्टरलाई एकदमै बदनाम गर्नको लागि त्यो खालको मेरो मनमा त्यस्तो छैन अहिले पनि छैन अहिले पनि तपाईँको भन्दैछु होइन यदि त्यस्तो सक्छु उसलाई म क्यारेक्टर जस्तो भए पनि होइन उसलाई म अझै पनि मेरो त्यो ठाउँमा आएर त अनुहार देखाउन सक्दिनँ सायद होइन मान्छेले नराम्रो भन्छन् त्यो ठाउँमा होइन अहिले पनि मलाई कहीँ बोलाइदियो भने नि सर होइन म उसको लागि सबै घरबार छोडेर म त्योसँग जान्छु कहीँ कन्ट्याक्ट पनि हुन्छु गाउँमा भन्नुभयो भने म गएर बस्न सक्छु उसँग त्यति माया गर्छु म उसलाई स्वीकार मलाई कसैले त्यसरी होइन अब हुन त यो घिनलाग्दो मान्छे रुन्चे मान्छे दुनियाँ भन्छन् होला मान्छेलाई होइन तर मैले यो यति माया गर्ने बुढीलाई होइन मेरो बच्चाहरूलाई माया गर्ने ऊ पनि राम्रो हुने राम्री पनि बस्ने मलाई पनि माया गर्ने होइन माया गर्ने तपाईँको यो छोडेर अर्को मेरो जीवनमा आउँछ जस्तो चाहिँ मलाई लाग्दैन पनि होइन यदि अर्कोसँग गएको भने चाहिँ फर्काएर ल्याउँदैन म फेरि ठिक छ कहीँ विदेशको लागि गएको र कहीँ बसेको भने ठिकै छ तपाईँले फर्काएर अर्कोसँग गएको होइन भने अझै पनि सम्बन्धलाई अगाडि बढाउन चाहन्छु भन्दै गर्दाखेरि मिडियामा फेरि आफ्नै मान्छेको
होइन चरित्रमाथि यसरी दाग लाउँदाखेरि त तपाईँलाई पनि त भोलिको दिनमा त्यो दागले त तपाईँलाई पनि छोला नि त सुन्छ किनकि मैले अहिलेसम्म त उहाँलाई मिठै बोलेको नि रिक्वेस्ट गरेको गरेछु नि उहाँले भिडियो हेरेको छ भन्दै हुनुहुन्थ्यो जुन दिन मलाई कन्ट्याक्ट गर्नुभएको थियो नि मिडियाको भिडियो हेर्नुभएको छ तपाईँको यो झुल्के घाम अपडेट मैले स्टार्टिङ गरेको थिएँ नि होइन बिर्तामठको त्यो अपडेट उसले हेरेको रहेछ अनि मैले मिडियामा हेरिसकेँ होइन धेरै नाटक नगर्नु होइन नाटक नगर्नु म विदेश जाँदैछु मलाई खोज्नु नखोज्नु कि यति केही कुरा गर्नै पाइनँ क्या मुखमा अल्मलेको अल्मले भयो दुई चारवटा कुरा सोध्न पाएको भए पनि त के भयो त के कारण भयो त भनेर सोध्न पाएको भए पनि त सायद यो हुन्थेन नि त होइन जब तपाईँ नि तपाईँले श्रीमतीको क्यारेक्टरको बारेमा थाहा पाउनुभयो प्रेम विवाह गरेको भनेपछि सम्बन्ध निकै गाढा नै हुन्छ होला होइन त्यो गाढा सम्बन्ध टाढा भएर बिग्रिँदाखेरि चाहिँ मनमा कस्तो लागेको थियो मर्न मन लाग्छ रोको छु धेरै होइन अहिले चाहिँ सम्झिन्छु अब तपाईँको धेरै कुराहरू सम्झिन्छु होइन रुन मन लाग्दैन बुझ्नु भने आँसु नै आउन छोडिसक्यो सुकिसक्यो नि त आँसु कति रुने त तपाईँको आज एक महिना भइसक्यो हिजोसम्म पनि म रुन्थेँ भन्नु भने हिजोसम्म पनि रुन्थेँ तर अहिले ऊ नइन्दा मलाई थाहा थिएन उसको क्यारेक्टरमा मलाई दाग पनि लाउनु मन थिएन चाहे जे जे गरेको थियो पनि मलाई थाहा थिएन थाहा नभएपछि त माया हुन्छ नि त आफ्नो बुढीसँग होइन बुढीले घर छोडेको एक महिना भएपछि त फल घर त बस्नै सक्दिनँ म एउटाले भन्छ फल्नासँग यस्तो थियो सुभाष भन्छ अर्को आउँछ फल्नासँग यस्तो थियो भन्छ होइन बस्दा बस्दा हेडाक भइहाल्छु क्या म तपाईँको दसवटाको कुरा सुनेर नभए मेरो बुढीको क्यारेक्टर नराम्रो थियो कि राम्रो मलाई त राम्रै लाग्थ्यो होइन राम्रै लाग्थ्यो थाहा थिएन नि त मलाई हजुर अरूको कुराले गर्दा पनि मैले मेरो बुढीको बदनाम हुन बाध्य भएको छ किनकि मैले त मेरो मुखबाट त भनेको छुइनँ नि त मैले त देखेको छुइनँ नि त देखेको भए त सायद त्यो अगाडि नै हामीसँग के हुन्थ्यो हुन्थ्यो नि त तर ऊ मेरो बुढी जब घर छोडेर हिँड्ने नि दुनियाँ मान्छेले एउटाले आउँछ यस्तो भन्छ अर्कोले भन्छ त्योसँग थियो अर्कोले भन्छ फलनासँग थियो होइन त्यो सबै कुरा सम्झिँदा सम्झिँदै त अनि त्यत्तिकै पनि उसको कुरा गर्न मन लागिहाल्ने कि मलाई यो बिचमा चाहिँ अलिकति रक्सीमै हजुर म जुन दिनदेखि होइन मेरो श्रीमती हिँडेको छ म रक्सी धेरै खान्छु सर होइन म 20 रुपियाँको खाँदाखेरि कन्ट्रोल गर्न नसक्ने मान्छे हो है म होइन त्यस्तो म आतिन्थेँ डराउँथेँ क्या रक्सी खायो भने म त्यस्तो गर्ने मान्छे मेरो बुढीले मन पनि पराउँदिनँ होइन रक्सी खाएको तर ऊ हिँडेदेखि होइन फुल नसामा हुन्छु तर अहिले चाहिँ छैन है भर्खर उठेर आएको होइन म सोधेको थिएँ म तपाईँको नसा बेगर म डाइरेक्ट भन्ने होइन नसा बेगर मलाई ननिन्द्रा लाग्छ एक झपको निन्द्रा चाहिँ उसैको सम्झना आइहाल्छ भ्याट्टै सपना आइहाल्छ तपाईँको त्यहाँदेखि बौरेपछि सक्यो अनि कि त अलिकति डराइ दिनु पऱ्यो अनि मात्रै सुत्ने हो नभए त छैन लाग्दैन निन्द्रा भनेपछि छोडेर गएको श्रीमतीको एकदमै धेरै याद आउँछ धेरै याद आउँछ आँसु झर्दा झर्दा सकेको शरीरमा पानी पनि छैन होला सायद होइन अन्न पनि छैन बुझ्नु भने कराउनुहुन्छ मलाई सबैले होइन किन खाना खाँदैनस् के गर्दैनस् होइन भन्नुहुन्छ माया गर्छु नि त उसलाई भने त अझै पनि अझै 1,00,000 गल्ती माफ गर्न तयार छु तर यहाँसँग पहिला गएको अर्थात् कुनै परु मान्छेसँग पहिला गएको भने चाहिँ म उसलाई ल्याउँदैन तर कन्ट्याक्टमा चाहिँ आउनु पर्यो आफैले भनिराख्नु भएको छ अर्कोसँग बसेको भनिसकेपछि पहिला जानु पनि त्यो ठुलो कुरो भयो हजुर होइन कन्ट्याक्ट अब यदि तपाईँको श्रीमतीले यो भिडियो हेर्दै हुनुहुन्छ हजुर भने मलाई के छ तपाईँको सन्देश के छ मलाई यही हो उहाँलाई हेरेर हजुर तिमी जाँछौ होइन आऊ एकचोटि होइन आऊ आएर मसँग के कुरा गर्नु मन छ बस्न मन छैन भने दुइटा साइन गरेर जाऊ होइन बच्चाहरू छन् होइन हामी फेस टु फेस अगाडि बसेर ठिक छ तिमी मसँग आउन सक्ने मिडिया छन् नि त आऊ न मिडियामा होइन मिडियाबाट आऊ मलाई भेट्न चाहिँ एकचोटि भेट अनि तिमीसँग टेबलमा बसेर होइन शर्त गरेर एकचोटि झगडा नगरिकन छुट्नु पऱ्यो भने छुटौँला मिल्नु पऱ्यो भने मिलाउँला हजुर एकचोटि चाहिँ आऊ मसँग भेट्न नभेटुन्जेल चाहिँ म छोड्दैन होला फेरि जहिले पनि खोजेको खोजेको म सास रक्सी खाएर जडिया भएर हिँड्छु हिजो त राजगणा त सर साँच्चै भनेको म 4 बमिट गर्दै बाटोमा मलाई नानीहरूले यसरी समातेर हिँडेको यहाँ किनकि अवस्था त्यस्तो भयो क्या अन्न खाएको छैन होइन केही प्रश्नहरू छन् जुनको उत्तर चाहिँ तपाईँको प्रेमिका तपाईँको के भन्ने अब होइन श्रीमतीले चाहिँ दिनु पर्यो होइन त्यही हो त्यति अब अन्तिममा अन्तिम प्रश्न साथी भनेपछि होइन मित्रता भनेको अब एउटा विश्वास फ्यामिली भन्दा पनि डर हुन्छ होइन धेरै कुराहरू विश्वास हुन्छन् त्यो विश्वासमा घात हुँदा चाहिँ कस्तो हुँदो रहेछ एकदम नराम्रो लाग्यो किनकि हामी आफ्नोमा थियौँ भने त होइन हामी पाहाडेमा चाहिँ सायद घर परिवार फ्यामिली भन्दा पनि दोस्ती डर हुन्छ होइन सायद अब उसको र मेरो कास्ट नमिलेको कारण होला होइन उसले मसँग जाल गरौँ म लाटो परेँ होइन साथी भनौँ म त ज्यान मुटु लाएर साँच्चेको साथी नै हो होइन ढुक्कै भएँ कि तर लास्टमा चाहिँ तपाईँको उसैले मलाई घात गरेको छ उसले किनकि घुमाउने अधिकार उसलाई छैन नि मेरो बुढीलाई पैसा दिएको छ भने मलाई पो भन्ने हो त त्यो बुढीलाई खुसु खुसु पैसा दिने अनि बुढीले यति खाएको छ उति खाएको छ भन्दै हिँड्ने बाहिर मिल्दैन नि त्यो मलाई भन्नु पऱ्यो विशेषले नै गर्दा ठिक छ त्यो भएको भए त बुढालाई सुनाउने हो नि त बुढालाई पो भन्ने हो त तपाईँको त्यो बुढीलाई मात्रै अन्धार अन्धार दिने अनि तपाईँको जनकपुर लाने अधिकार कसले दियो त्यसलाई कसैले दिएको छ होटलमा मन्दिरमा लाने अधिकार कसले दियो त्यसलाई भोलि पनि मिडियामा त्यो आउँछ फेरि किनकि एकचोटि त आइसकेको छ होइन आउनै पर्छ उसलाई त म उसलाई पनि छोड्दिनँ हुन्छ तपाईँले आफ्नो कुराहरू राखिदिनु भयो पक्कै पनि दर्शकबिन हामीले
पछिल्लो समय उठान गरेका केही विषयहरू अलिकति फरक थिए. जुन वैदेशिक रोजगारीका क्रममा श्रीमान विदेशमा जाने, पसिना बगाउने, आफ्नो अनि परिवारको भोलिको भविष्यको लागि सोचेर उहाँहरू काम गर्नुहुन्छ, तर घर परिवारमा फर्केर आउँदा श्रीमतीले सबै कुरा लिएर जाने र पीडामाथि पीडामा चाहिँ श्रीमान बस्नुपर्ने बाध्यतासहितको भिडियोहरू देखाउँथ्यो. तर आजको अलिकति फरक भिडियो रह्यो. आफ्नै साथीले विश्वासघात गरेर चाहिँ आफ्नो घरबार बिगारेको र अहिले पनि उहाँलाई शङ्का लागेको, साथीले नै मेरो श्रीमती कतै लगेर राखेको छ, झुट बोलिरहेको छ भनेर उहाँले भन्नुभयो. हामीले भिडियोको बिचमा पनि उहाँको श्रीमतीको फोटो राखेका छौँ. तपाईँले कहीँ देख्नुभयो भने हामीलाई हाम्रो सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला भन्दै आजको यो कुराकानी कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला. हस् त, नमस्कार.